देश श्रीलङ्का हुन्छ श्रीलङ्का बनाउनतिर किन चासो उहाँहरूको भइरहेको छ म बरु अचम्म लाग्छ। चुनावको रकम पनि दिन नसक्ने हैन, अब कुनै विदेशी यस्तो पानी खाएर हुर्केका केही नागरिकहरूको कुरा सुन्यो भने वृद्ध भत्ता पनि दिन नसक्ने। त्यो पृथ्वीबहादुर भन्ने मान्छेसँग मेरो नचिन्जान छ, नाताको त कुरै छोड्नुहोस्, मिलाउने भए त एउटा कुरा होला कि, तर नाताको कोही सन्दर्भै छैन। अब हामी रेमिटेन्समा पनि अलि निर्भर भएको न, रेमिटेन्स पनि क्रमशः वृद्धि हुने एउटा ट्रेन्डमै गइरहेको अवस्था। यो अर्थतन्त्रका के सूचक हुन्, यसले कहाँ पुर्याउँछ, कुन जोनमा हाल्ने त व्यक्तिका इच्छाले हाल्न पाइयो नि, तर देशको अर्थतन्त्रको कुरा त डेटाले भन्ने होला नि, आजको अवस्थाले भन्ने होला नि। डेटाले भनेको अनुसार त्यही हो त। हालसम्म रु 116 अर्ब बराबरको बाह्य ऋण तथा रु 13 अर्ब 88 करोड बराबरको वैदेशिक अनुदान गरी जम्मा रु 129 अर्ब 88 करोड बराबरको अन्तर्राष्ट्रिय सहायता परिचालन भएको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा बाह्य ऋणतर्फ रु 19 अर्ब 13 करोड र आन्तरिक ऋणतर्फ रु 51 अर्ब 3 करोड गरी जम्मा रु 70 अर्ब 16 करोड बराबरको सामान्य ब्याज भुक्तानी गरिएको छ। साग हामीले त्यो खालको अब मैले अस्ति पनि भने, एक ठाउँमा आलु कुहिरहेको छ हाम्रो देशको, अर्को ठाउँबाट हामीले बाहिर ल्याएर खाइरहेका छौँ। साग हाम्रोमा 15-20 दिन 2 महिना 3 महिना उत्पादन गर्न सकिन्छ, बाहिरबाट ल्याएर खाने अवस्थाको अन्त गर्नुपर्छ। कोभिडले हामीलाई दिएको नकारात्मक रूपले दिएको सकारात्मक शिक्षा के हो भने हामी यस्ता वस्तुहरूमा आत्मनिर्भर हुन सक्छौँ र हुनुपर्छ भन्ने शिक्षा दिएको छ। त्यतातिर सरकारले जोड दिइरहेको कुरा, अर्थ मन्त्रालयले जोड दिइरहेको कुरा पनि भन्न चाहन्छु। कृषि मन्त्रालयसँग यस बारेमा मैले बारम्बार बैठक बसेर जहिले पनि अर्को वर्ष धानलाई हामी 5-7 गुणा बनाउन सक्ने प्रविधि अहिलेको सबै टेक्नोलोजीको विकास भएको छ, बिउ लगायतको, त्यसको बारे अहिले पनि मिटिङ भएर सचिवज्यूसँग कति पैसा चाहिन्छ हामी दिन्छौँ भनिरहेका छौँ। धानको बिउ लिएर किसानलाई दिउँ, जसले गर्दा अर्को वर्ष हामीले आयात गर्नु पर्दैन। तर हामी आफै धानको बिउ किन्न त सक्दैनौँ, तर हामीले भनिरहेका छौँ, जसलाई बजेटको व्यवस्था गर्ने कुरा पनि हामीले गरिरहेका छौँ। अब त्यो कुरा हो। अब त्यसै गरी अब चुनावको रकम पनि दिन नसक्ने हैन, अब कुनै विदेशी यस्तो पानी खाएर हुर्केका केही नागरिकहरूको कुरा सुन्यो भने वृद्ध भत्ता पनि दिन नसक्ने है कुरा, यो कुरा त गर्न सकिन्छ, भन्न त छुट्छ नि त, भन्न त पाइयो नि त। तर चुनावको तयारी गरेका छौँ, सबै हामीसित बजेटको व्यवस्था गरेका छौँ, उपलब्ध गराएका छौँ हैन। उहाँहरूलाई जुन दिन चाहिन्छ त्यही दिन भुक्तानी दिने प्रक्रिया अगाडि बढिसकेको छ, सबै स्रोत सुविस्ता भइसकेको छ, पैसा निकासा भइसकेको छ। नपुग्ने रकम माग भएमा पनि नपुग्यो भने अरू दिने प्रतिबद्धता हामीले गरिसकेका छौँ। यी सबै अफवाहहरू, यी अफवाहहरूलाई जोड्दै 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 लिएर कहाँ लग्न खोजेको छ त भन्दाखेरि देश श्रीलङ्का हुन्छ भन्नेतिर लग्न खोजिँदैछ हैन। यो राष्ट्रघात हो। यसलाई त देशलाई त राको बनाउनु पर्यो नि, श्रीलङ्का बनाउनतिर किन चासो उहाँहरूको भइरहेको छ म बरु अचम्म लाग्छ। यस्तो अफवाह हो, त्यसकारणले हामीले यो दिन नसक्ने अवस्थामा छैनौँ। अहिले पनि हाम्रो उसमा अझै पनि हाम्रो कति अरब रे त्यहाँ अहिले पनि छ होइन, 67 अरब छ। 67 अरब आजको हाम्रो ट्रेजरीमा पैसा छ आज पनि भन्दाखेरि त्यो अवस्थाको कुरा होइन। अब त्यसपछि कच्चा पदार्थको कुरा मैले गरिसकेँ है। यो 40 करोड भन्ने पनि मलाई थाहा छैन। एउटा कुनै मन्त्रालयमा धेरै मान्छेहरू आउँछ, यहाँ खुला नै हुन्छ, सबैलाई आउन यहाँ छुट छ, यहाँ प्रतिबन्ध लगाइँदैन, गेट बन्द गरेको हुँदैन, बजेट निर्माण गर्ने बेला अलि चाप परेपछि कम भेट्ने कुरा बाहेक अघि पछि खुला नै हुन्छ, सबै नागरिक आउन पाउने हाम्रो व्यवस्था नै छ। म त झन् खुलै छु। त्यस्ता धेरै निवेदनहरू मका आउँछन्, आएपछि म सम्बन्धित महाशाखामा पठाइदिन्छु। यो के हो बुझिदिनु होला, यो हेरिदिनु होला भनेर पठाउने कुरा एउटा मन्त्रीको हैसियतले कर्तव्य हो। त्यो पृथ्वीबहादुर भन्ने मान्छेसँग मेरो नचिन्जान छ, नाताको त कुरै छोड्नुहोस्, मिलाउने भए त एउटा कुरा होला कि, तर नाताको कोही सन्दर्भै छैन। देखेको एक दिन निवेदन दिन आएको थियो एउटा मान्छे, रुँदै आएर रोएर मेरो यस्तो भयो भनिसकेपछि गल्ती गरेको होला नि भन्दा होइन, यहाँ छ जामिन छ भनेर भनिसकेपछि यो बुझिदिनुहोस् है भनेर मैले पठाउनु मेरो कर्तव्य हो क्या। एउटा मन्त्रीको नागरिकले आएर भन्ने कुरालाई बुझ्नुहोस्, सहजीकरण गर्नुहोस्, सम्भव गरिदिनुहोस् भन्नु अन्यथा होइन। यसलाई ठुलो विषय बनाएर यही विषय पनि ठुलो कुरा होइन। यस्ता धेरै कुराहरू होला, भोलि तपाईँहरूले थाहा पाउनु होला है। म दिल्ली पढेँ नागरिक दैनिक पत्रिकाबाट
मन्त्रीजीको कुरा सुन्यौँ हामीले। उहाँ राजनीतिक व्यक्तित्व हो, उहाँले भोलि मतदाताले के भन्छ अथवा नागरिकले के भन्छ, अहिले उहाँको भनाइबाट नागरिकमा पर्ने प्रभावलाई पनि आकलन गर्नुहुन्छ। खास तपाईँ अर्थ मन्त्रालयको नेतृत्व गरिरहेको हिसाबले अर्थ सचिवज्यूबाट हाम्रो इकोनोमी ग्रिन जोनमै छ कि येलोमा हो या पुग्या हो? हामी हिजो पूर्व अर्थ सचिवहरू, पूर्व अर्थमन्त्रीहरू, राष्ट्र ब्याङ्कका पूर्व गभर्नरहरूले भन्दै गर्दा हामी येलो के अरे रेडतिर उन्मुख भएको भन्नुहुन्छ। तपाईँको अर्थ मन्त्रालयको नेतृत्व गरिरहेको भोलि पनि यही क्षेत्रमा रहिरहने भएको हिसाबले वास्तविकता के हो अलिकति त्यो बताइदिनुहोस्। सँगसँगै हिजो पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले के भन्नुभएको थियो भने पुँजीगत खर्च हामी त कम छौँ, तर हाम्रो ट्रेजरीमा हेर्दा अहिले भर्खर कति 67 अरब कति भन्नुभयो। हामी दिन नसक्ने अवस्थामा अहिले भर्खर 67 अरब भन्नुभयो। हामी दिन नसक्ने अवस्था छौँ। पुँजीगत खर्च कम भएकोमा चिन्ता होइन, हामी भुक्तानी गर्न नसक्ने अवस्था छौँ र 50-60 अरब जति निर्माण व्यवसायहरूको ठुलो पैसा भुक्तानी गर्न बाँकी नै छ भनेर भन्नुभएको थियो। यो वास्तविकता के हो र अहिले खास हाम्रो रियल इकोनोमीको सिचुएसन मन्त्री आडमा हुनुहुन्छ भनेर मात्र नसोध्नुहोस्। तपाईँ एउटा निजामती क्षेत्रको उच्च तहमा अर्थ मन्त्रालयको नेतृत्व गरिरहेको हिसाबले वास्तविक अवस्था के हो अलिकति जनतालाई आश्वस्त पार्नुहोस्। धन्यवाद। अब मैले दुईवटा पहिला राजस्वको कुरा चाहिँ के भने अहिले तत्कालै हामीले जुन खाले अलिकति दुईवटा पार्टले हेर्नु पऱ्यो। एउटा चाहिँ हाम्रो जुन एक्सेसिभ इम्पोर्ट भइरहेछ नि कुनै दिन स्टोरमा भएपछि आउँछ है, त्यो बिक्री भइसकेपछि स्वाभाविक रूपमा चाहिँ त्यसबाट रेभेन्यू आउँछ। एउटा त्यो र सेकेन्ड चाहिँ हामीले केही इनोभेटिभ उपायहरू सोचिरहेछौँ। केही हाम्रो सरकारी सङ्घ संस्थाहरू छन्, ती सरकारी संस्थाहरूलाई पनि हामीले बजेटमा लान पनि सक्छौँ। हाम्रो अवस्था त्यस्तो नाजुक छैन, मैले त्यति भन्छु तपाईँलाई, नाजुक छैन। र तेस्रो कुरा चाहिँ अहिले केही दिनलाई हामीले चाहिँ कुन पोलिसी गर्दाखेरि एप्रोप्रिएट हुन्छ भन्ने हिसाबले एलसीलाई केही रेस्ट्रिक्ट गरेको हो। यो कुनै पर्मानेन्ट पोलिसी पनि होइन। त्यसमा हामीले फिस्कल पोलिसी मेजर्स लगाउँदा राम्रो हुन्छ कि अथवा अलिकति चाहिँ विदेशी के अरे वस्तु त्यो आयात नियन्त्रण गर्ने अनि लगाउँदा हुन्छ कि हामीले त्यो स्टेटले गरिसकेपछि तपाईँले त्यो कुरा चाहिँ अलिकति एकाउन्टेबल रूपमा गर्नुपर्ने हो है। हामीले होमवर्क गरिरहेको छौँ। अहिले जुन किसिमको अलि एलसीमा के रेस्ट्रिक्ट लगाएको त्यो टेम्पोररी मेजर्स मात्रै हो, त्यो पनि विलासिका वस्तुहरूमा हो। त्यो कारणले गर्दाखेरि रेभेन्यू चाहिँ हामी पुर्याउँछौँ भन्नेमा हाम्रो पुरा ध्यान पनि छ र हामीले त्यो हिसाबले अघि चैत महिनामा अहिले आज 25-26 को तथ्याङ्क र 3 दिनपछि आउने तथ्याङ्कमा तपाईँहरूले फेरि त्यसमा थप जब भएको देख्नुहुन्छ। त्यो र अर्को जहाँसम्म हाम्रो यो दिलीपजीले उठाउनु भयो, हाम्रो इकोनोमी ग्रिन जोनमा, येलो जोनमा, रेड जोनमा कता छ। अब त्यो जोनमा पर्ने चाहिँ प्यारामिटर्सहरू के हो त्यो पनि थाहा पाइदिया भयो। मैले यदि नम्बरमा यहाँनिर छ भन्थे, तर तपाईँलाई नम्बर भन्नु पर्दाखेरि जस्तो अघि मान्य मन्त्रीबाट पनि भन्नुभयो, दुईवटा कुरा हेर्नु होला। एउटा हाम्रो सार्वजनिक ऋणलाई लिएर धेरै क्वेसन गरिरहेको अवस्थाहरू छ, जुन चाहिँ आजको मितिमा रियल टाइम हामीले डेटा गर्दाखेरि 43% अफ आवर जिडिपी छ, जुन भनेको साउथ एसियामै कम हो, अरू धेरै एसियन कन्ट्रीहरूभन्दा पनि कम हो, जो यहाँहरूलाई थाहा छ। र जहाँसम्म अब यहाँले वैदेशिक ऋणको कुरा छ, वैदेशिक ऋणको यो वर्षमा तिर्नुपर्ने जम्मा 40 अरब 66 करोड, आजको मितिमा हामीसँग 1171 अरब चाहिँ वैदेशिक मुद्रा सञ्चित छ। अघि यहाँ कसैले भन्नुभएको थियो श्रीलङ्काको चाहिँ 7 बिलियन डलर छ भन्छ। हामीले हामीले भन्नुभन्दा यो फिगर हो राइट। रेभेन्यू चाहिँ हाम्रो ग्रोथ पनि हाम्रो लक्ष्यअनुसार नजिकै छौँ, पुर्याउँछौँ भन्ने प्रतिबद्धता छ होइन। विदेशी मुद्राको सञ्चितमा पनि अलिकति हामीले केही सुधार आउने सङ्केतहरू देखा परिरहेको छ। हामीले अनावश्यक रिपोर्टलाई कन्टेन पनि गरिरहेको छौँ, कन्टेन पनि गरिरहेको छौँ। र सँगसँगै यहाँले पुँजीगत खर्चको भन्नु भने त्यो चाहिँ मलाई आश्चर्य लाग्यो है। अब एक अर्थ मन्त्रालयले ठेकेदारलाई काट्दैन है। हामीले मिनिस्टरलाई हामीले 16% बजेट जुन दिइरहेको छौँ त्यो बजेटमा हामीले यहाँ कुनै राखेको छैन काटेर। र आजको मितिमा हामीसँग ट्रेजरीमा 67 अरब पोजिटिभ छ, ब्यालेन्स पनि छ। 50-60 अरब यो अलिकति हाइपोथेटिकल अब केही नमिल्या होला, त्यो भुक्तानी पेमेन्ट युनिटले गर्छ नि। अर्थ मन्त्रालयले भूपूर्वाधार मन्त्रालय, सिँचाइ, ऊर्जा जस्तो जसले चाहिँ बेसी पुँजीगत खर्च गर्छ त्यस्ता निकायहरूको बजेट काटेको भएदेखि यहाँले भनेको ल अर्थले बजेट लुकाएर राखिदियो, काटेर राखिदियो, दिन सकेन। हामीलाई त्यहाँ अस्ति 1 महिना अगाडिको डेटा हो, मसँग 368 अरबको त थप डिमान्ड छ।
सायद त्यो अब एक्स्ट्रा पोजिटिभ डिमान्डले हो कि त यो त फिस्कल डिसिप्लिनमा बजेटरी डिसिप्लिनमा छ होला इन्स्टिट्युटहरू पनि त बस्नु पर्यो नि त त्यो हिसाबले। तर तपाईँले भने जस्तो हामी त्यसरी त्यो प्रकारको पेमेन्ट दिन नसक्ने अथवा अरू कुनै पेमेन्ट दिन नसक्ने अथवा त्यस्तो अवस्थामा छैनौँ। मैले भने यो जोन चाहिँ तपाईँले फिगर आउट गर्नु होला। हाम्रो अवस्था जे हो त्यो चाहिँ हामीले यहाँ राखिदिएको छौँ। मैले यो छोटकरीमा सायद तपाईँले यही कुराहरू गर्नुभएको थियो मैले ल साथीहरू, अब अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो अर्थतन्त्र चलायमान भएको, उद्योग धन्दा चलिरहेको, पर्यटन क्षेत्र पनि विस्तार भइरहेको, पर्यटनहरूको आउने क्रम पनि वृद्धि भइरहेको। अब हामी रेमिटेन्समा पनि अलि निर्भर भएको हुना रेमिटेन्स पनि क्रमशः वृद्धि हुने एउटा ट्रेन्डमै गइरहेको अवस्था है। अब राजस्व पनि लक्ष्य अनुसार उठिराखेको, बजेटको पुँजीगत खर्चको सन्दर्भ अथवा बजेटको खर्च पनि एक ढङ्गले भइरहेको। अब अलिकति ढिला सुरु भएर 1% कम हुने बाहेक अरू पनि भइरहेको अवस्थामा ऋण पनि व्यापक प्रवाह भइरहेको। यो अर्थतन्त्रका के सूचक हुन्? यसले कहाँ पुर्याउँछ? कुन जोनमा हाल्ने त व्यक्तिका इच्छाले हाल्न पाइयो नि, तर त्यसको अर्थतन्त्रको कुरा त डेटाले भन्ने होला नि, आजको अवस्थाले भन्ने होला नि। डेटाले भनेको अनुसार त्यही हो त भन्दा त्यसो होइन। मैले त्यत्तिकै भनेको होइन। अहिले राजनीतिकरण गर्नका लागि जो कुरा गरिएको छ हो, कमी कमजोरी होला न हाम्रा, त्यसमा मान्न सकिन्छ। तर समग्र अर्थतन्त्र समाप्त भयो भनेर ठुलो ठुलो स्वरमा अहिले जे भनिराखेको छ त्यसले के राष्ट्रलाई फाइदा हुन्छ? सतर्कता हुनेको त हामी पनि छौँ, मार्जिन लगाइएको छ, अरू गरिएको छ। त्यो के को लागि भन्दाखेरि हाम्रो ट्रेड हैन, आयात, ट्रेड भनौँ आयात वृद्धि भयो, धेरै आयो हैन। हामीलाई चाहिने कुरा भन्दा पनि अनुत्पादक क्षेत्रमा बढी आयात भयो भनेर त्यसमा केही समयको लागि गर्न खोजिएको हो। त्यो त्यही सतर्कताको परिणाम होला भन्दा कहाँ जाँदैछ अर्थतन्त्र त भन्दा अर्थतन्त्र ठिक दिशातिर जाँदैछ हैन। जोन के भन्ने, तपाईँले यसलाई हरियो भन्ने कि निलो भन्ने कि रातो भन्ने कि त्यो त व्यक्ति व्यक्तिले भन्न पाइयो। तर नेपालको अर्थतन्त्र सकारात्मक दिशातिर अगाडि जान्छ। विश्वको अहिलेको अर्थतन्त्रमा परेको समस्या, विश्वको वारले, कोभिडले परेको समस्याका बावजुद पनि सकारात्मक दिशातिर गइरहेको छ। हामीले कोभिडलाई बिर्सिनु भएन, अहिलेको वारलाई बिर्सिनु भएन, त्यसका बावजुद हामी गइरहेका छौँ भन्ने कुरा स्पष्ट हुँदै जे कुरा अहिले गरिएको छ त्यो कुराले देशलाई फाइदा हुँदैन। यति मात्रै म यहाँहरू मार्फत पनि गर्न, यहाँहरू सबै आइदिनु भयो, स्वीकार गरेर यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नेपालको वर्तमान आर्थिक अवस्थाको सम्बन्धमा चासो र चिन्ता दर्शाउँदै आम सञ्चार माध्यममा व्यक्त गरिएका धारणाप्रति अर्थ मन्त्रालयको ध्यान आकृष्ट भएको छ। यस प्रकारका पृष्ठपोषणबाट अर्थतन्त्रको निमित्त विश्लेषण गरी उपयुक्त नीतिगत कदमहरू चाल्न अर्थ मन्त्रालय सहयोग पुग्ने विश्वास छ। अर्थ मन्त्रालयले अर्थतन्त्रको वर्तमान अवस्था सम्बन्धमा नियमित रूपमा विश्लेषण गरी विभिन्न नीतिगत उपाय र कार्यक्रमहरू कार्यान्वयन गरिरहेको व्यवहार सबैमा अवगतै छ। सामान्य नै रहेका छन्, तथापि बाह्य क्षेत्रमा केही दबाव सिर्जना भएकोले आयात व्यवस्थापन र विदेशी विनिमय सञ्चितलाई बढावा दिने गरी केही नीतिगत कदमहरू चालिसकिएको छ। अर्थतन्त्रको वर्तमान अवस्थाको सम्बन्धमा आम नागरिक तथा सरकारवालालाई जानकारी दिन चालु आर्थिक वर्षको हालसम्मको सूचकहरूको अवस्था प्रस्तुत गरेको छु। आर्थिक वृद्धि तथा कुल गारस्थ उत्पादनको सन्दर्भमा 77 आर्थिक वृद्धि 2.1% ऋणात्मक हुन गएकोमा आर्थिक वर्ष 17-18 महामारीको दोस्रो लहरको प्रतिकूलताले अर्थतन्त्रमा 4% को लक्ष्य अनुरूप उपलब्धि हासिल हुन नसकी केवल 4% मात्र सीमित हुने अवस्था छ। चालू आर्थिक वर्षमा 7% को आर्थिक वृद्धि दरको लक्ष्य राखिएको छ। कोभिड-19 महामारीको कारण प्रभावित आर्थिक गतिविधिलाई सामान्यीकरण हुँदै गएको तथ्यलाई 2076 साल फाल्गुनको तुलनामा 2078 कार्तिक महिनासम्म करिब 98% उद्योग व्यवसाय सञ्चालनमा आएको, सेवा क्षेत्रमा क्रमशः सुधार हुँदै अवस्था जस्तै उद्योगहरूको दर्ता एवं
प्रत्यक्ष वैदेशिक रोजगारीमा क्रमशः सुधार हुँदै गएको छ। यसबाट आर्थिक वृद्धि दरमा सकारात्मक प्रभाव पर्न जाने देखिन्छ। विगत 3 वर्षको औसत मुद्रास्फीति 5.18% रहेकोमा चालु आर्थिक वर्षको पहिलो 8 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 5.4% रहेको छ। पछिल्लो समयमा विश्व बजारमा कच्चा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढ्दै गएको कारण सोको प्रत्यक्ष प्रभाव नेपालको समग्र मूल्य स्तरमा मुद्रास्फीति वाञ्छित सीमाभित्र राख्न थप उपाय अवलम्बन गर्नुपर्ने स्थिति छ। वस्तु आयातमा भएको उच्च वृद्धिका कारण व्यापार घाटा बढ्न गई अर्थतन्त्रमा दबाव सिर्जना भएको छ। चालु आर्थिक वर्षको चैत 25 सम्म वस्तु आयात र निर्यात क्रमशः रु 1450 अर्ब 71 करोड र रु 159 अर्ब 76 करोड पुगेको छ। आयात र निर्यात अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा क्रमशः 33.9% र 72.8% वृद्धि भएको छ। फलस्वरूप व्यापार घाटा बढेर रु 1290 करोड पुगेको छ। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले व्यापार घाटामा थप चाप पैदा गरेको छ। विदेशी विनिमय सञ्चितको सन्दर्भमा 2078 असार मसान्तसम्ममा रु 179 अर्ब 3 करोड रहेको विदेशी विनिमय सञ्चित 16.2%ले कम भई 2078 फागुन मसान्तसम्म रु 1171 अर्ब कायम हुने देखिएको छ। उक्त सञ्चित करिब 6.7 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहने देखिन्छ। विप्रेषण आप्रवाहको सन्दर्भमा चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा विप्रेषण आप्रवाहमा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 4.9%ले कमी आई रु 631 अर्ब 19 करोड कायम भएको छ। यस्तो आप्रवाह फागुन महिनामा मात्र 91 अर्ब प्राप्त भएको छ। यसले विप्रेषण आप्रवाह बढ्दै जाने कुरालाई स्पष्ट गरेको छ। पछिल्लो समयमा नेपाल आउने पर्यटकको संख्या वृद्धि भई हुँदै गएको छ र फलस्वरूप सन् 2022 को मार्चसम्म पहिलो 3 महिनामा नेपाल आउने पर्यटकको संख्या गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 138.95% ले वृद्धि भई 78,447 पुगेको छ। सन् 2022 को मार्च महिनामा मात्र 42,600 पर्यटक नेपाल भित्रिएका छन्। आर्थिक वर्षको फागुन मसान्तसम्म वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति संस्था तथा व्यक्तिगत रूपमा लिने नेपालीको संख्या 363%ले उल्लेख्य वृद्धि भई 2,26,700 पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो संख्या 74.8%ले घटेको थियो। त्यसैगरी यस अवधिमा वैदेशिक रोजगारीमा जान पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 192%ले उल्लेख्य वृद्धि भई 1,78,262 पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो संख्या 65.2%ले घटेको थियो। चालु आर्थिक वर्षको फागुनसम्म उद्योग विभाग मार्फत रु 33 अर्ब 38 करोड वैदेशिक लगानीको प्रतिबद्धता प्राप्त भएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 31.3%ले बढी हो। 2078 माघ मसान्तसम्म लगानी बोर्ड नेपाल मार्फत रु 82 अर्ब 47 करोड बराबरको वैदेशिक लगानी स्वीकृति भएको छ। सार्वजनिक खर्च सन्दर्भमा आर्थिक वर्ष र चैत 26 गतेसम्म सँगै सरकारको कुल खर्च रु 768 अर्ब 25 करोड, कुल विनियोजनको 47.05% रहेको छ। यस्तो खर्च अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 672 अर्ब 78 करोड, कुल विनियोजनको 45.62% थियो। चालु आर्थिक वर्षको यस अवधिमा भएको खर्चगत आर्थिक वर्षको सोही अवधिको भन्दा 14.2%ले बढी हो। कुल खर्च मध्ये चालु खर्च रु 605 अर्ब 63 करोड अर्थात् विनियोजनको 56.85% र पुँजीगत खर्च रु 97 अर्ब 66 करोड अर्थात् विनियोजनको 25.83% रहेको छ। त्यस्तै वित्तीय व्यवस्था अन्तर्गतको खर्च रु 64 अर्ब 97 करोड अर्थात् 34.23% रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा विनियोजित बजेटका आधारमा चालु खर्च 54.38%, पुँजीगत खर्च
28.08% र वित्तीय व्यवस्थातर्फ 33.33% मात्र रहेको थियो। आर्थिक वर्ष 78-79 को चैत 26 गतेसम्ममा राजस्व परिचालन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 15.9% वृद्धि भई रु 750 अर्ब 34 करोड परिचयको लक्ष्यको तुलनामा 63.5% हो। यस अवधिमा कर राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 0.93% बढेर रु 635 करोड लक्ष्यको 64% रहेको छ भने गैर कर राजस्व 28.42% बढेर रु 79 करोड लक्ष्यको 53.26% पुगेको छ। आन्तरिक तथा बाह्य ऋणको सन्दर्भमा कुरा गर्नुपर्दा चालु आर्थिक वर्षमा रु 239 अर्ब बराबरको आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य लिइएकोमा यस आर्थिक वर्षको चैत 28 गतेसम्ममा रु 105 अर्ब बराबरको आन्तरिक ऋण परिचालन भएको छ। हालसम्म रु 116 अर्ब बराबरको बाह्य ऋण तथा रु 13 अर्ब 88 करोड बराबरको वैदेशिक अनुदान गरी जम्मा रु 129 अर्ब 88 करोड बराबरको अन्तर्राष्ट्रिय सहायता परिचालन भएको छ। नेपालको सार्वजनिक ऋण वाञ्छित सीमाभित्र नै रहेको छ। 2078 चैत 28 गतेसम्म आन्तरिक ऋण 873 अर्ब 19 करोड र बाह्य ऋण 980 अर्ब 80 करोड गरी कुल सार्वजनिक ऋण रु 1854 अर्ब रहेको छ, जुन नेपालको गत आर्थिक वर्षको प्रारम्भिक कुल गारस्थे उत्पादनको करिब 43.4% हुन आउँछ। कुल गारस्थे उत्पादनको तुलनामा सार्वजनिक ऋणको अंश दक्षिण एसिया र समान आर्थिक अवस्था भएको मुलुकको दाँजोमा न्यून नै रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा बाह्य ऋणतर्फ रु 19 अर्ब 13 करोड र आन्तरिक ऋणतर्फ रु 51 अर्ब 3 करोड गरी जम्मा रु 70 अर्ब 16 करोड बराबरको सावा र ब्याज भुक्तानी गरिएको छ। चालु आर्थिक वर्षमा वैदेशिक ऋणको सावा ब्याज गरी जम्मा रु 40 अर्ब 66 करोड भुक्तानी गर्नुपर्ने प्रतिबद्धता रहेको छ। उक्त रकम कुल वैदेशिक मुद्राको हालको सञ्चित रु 1171 अर्बको तुलनामा न्यून नै हो। विकास सहायता प्रतिबद्धतातर्फको कुरा गर्दा हालसम्म रु 126 अर्बको वैदेशिक सहायता प्रतिबद्धता प्राप्त भएको छ। मौद्रिक एवं तरलता व्यवस्थापनको सन्दर्भमा 2078 माघ मसान्तसम्म अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा निजी क्षेत्रतर्फ निक्षेप सङ्कलन 3.6% वृद्धि भएको छ भने सोही अवधिमा कर्जा प्रवाह 12.3% वृद्धि भएको छ। चालु आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाको निक्षेप परिचालनको तुलनामा कर्जा विस्तार उच्च भएको कारण बैंकिङ प्रणालीको तरलतामा चाप परेको छ। कर्जा प्रवाह मध्ये माघ मसान्तसम्म सहुलियत दरमा प्रदान भएको पुनर्कर्जा रु 153 अर्ब 69 करोड लगानीमा रहेको छ भने सहुलियतपूर्ण कर्जा 1,42,344 ऋणीलाई रु 214 अर्ब 78 करोड प्रवाह भएको छ। कोभिड-19बाट प्रभावित उद्यमी तथा व्यवसायीलाई प्रदान गरिएको व्यावसायिक निरन्तरता कर्जा 2078 माघ मसान्तसम्म रु 1 अर्ब 13 करोड स्वीकृति भएको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म विभिन्न उपकरणहरू मार्फत 4086 अर्ब 4 करोड तरलता प्रवाह भएको छ। अर्थतन्त्रमा परेको दबाव र चापको सन्दर्भमा र हाम्रो जिम्मेवारीको सन्दर्भमा म केही कुरा राख्न चाहन्छु। 2 वर्षदेखिको कोभिड-19 महामारीको प्रतिकूल प्रभावले शिथिल भएको अर्थतन्त्र कोभिड-19 विरुद्धको खोपको उपलब्धतासँग बिस्तारै सामान्यकरण बन्दै गएको छ। वित्त नीति तथा मौद्रिक नीति सम्बद्ध उपकरणको प्रभावकारी कार्यान्वयन, विदेशी विनिमय सञ्चिति, विप्रेषण आप्रवाह, उद्योग व्यवसाय सञ्चालनमा बढोत्तरी, कम उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह निरुत्साहन, अनुत्पादक क्षेत्रमा आयात निरुत्साहन, सुन आयातमा कटौती, बैंक मार्फत विप्रेषण आप्रवाहमा थप ब्याज प्रोत्साहन, वैदेशिक सहायता प्राप्तिको प्रतिबद्धता समेतबाट अर्थतन्त्रको बाह्य दबावको उपयुक्त व्यवस्थापन हुँदै जाने देखिन्छ। विदेशी मुद्रा सञ्चितको अवस्था सामान्य नै रहे तापनि यसलाई बढाउन विप्रेषण आप्रवाह बैंक मार्फत गर्ने, विलासी वस्तुको आयात घटाउने, विदेशी लगानीको उपयुक्त वातावरण तयार गर्ने, वैदेशिक सहायताको शोध भर्ना समयमै प्राप्त गर्ने, पुँजीगत खर्च बढाउने, उत्पादनशील क्षेत्रमा लगानी बढाउने जस्ता विषयमा
विश्लेषण तथा विमर्श गरी तदनुसारका नीति निर्माण र कार्यान्वयन गराउन अर्थ मन्त्रालय अग्रसर रहेको म जानकारी गराउन चाहन्छु। अर्थतन्त्र र आर्थिक परिसूचकका सम्बन्धमा विभिन्न सञ्चार माध्यम र क्षेत्रबाट प्राप्त हुने सुझावको अर्थ मन्त्रालय उच्च प्रशंसा गर्दछ। मुलुकप्रतिको जिम्मेवारी बोध गर्दै अर्थतन्त्रको वर्तमान अवस्थाको सूचना गरी आवश्यकता अनुरूप थप कदमहरू अगाडि बढाइनेछ। यस सम्बन्धमा व्यक्त चासो चिन्ताका लागि धन्यवाद व्यक्त गर्दै नियमित रूपमा सुझाव उपलब्ध गराइदिनु हुन बुद्धिजीवी वर्ग र आम नागरिकलाई पनि अर्थ मन्त्रालय हार्दिक अनुरोध गर्दछ। यसै सन्दर्भमा हामीले केही क्याबिनेटमा केही प्रस्तावहरूलाई हामीले लिएका छौँ र मुख्य सचिव को अहिले नेतृत्वमा यो प्रस्तावको बारेमा यसलाई अन्तिम रूप दिने का लागि त्यहाँ तयारी भइरहेको छ। चालू आर्थिक वर्षको 78-79 को पहिलो 7 महिनाको आर्थिक तथा वित्तीय परिसूचक हेर्दा बाह्य क्षेत्रमा दबाव पर्दै गएकोले त्यसलाई सुधार गर्नका लागि के गर्ने भने थियो। एउटा पेट्रोलियम पदार्थ खरिद गर्न ठूलो मात्रामा वैदेशिक मुद्रा खर्च हुने, नेपालको बिक्री मूल्यभन्दा भारतीय बजारमा पेट्रोलियम मूल्य उच्च रहेको कारण सीमावर्ती क्षेत्रबाट अवैध रूपमा बिक्री वितरण हुने देखिएको, युक्रेन र रसिया युद्धका कारण समेत पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढ्ने अनुमान गरिएकोले विद्यमान अवस्थाका बारेमा सर्वसाधारण नागरिकहरूलाई सूचित गर्ने र त्यसको कसरी व्यवस्थापन गर्ने भन्ने प्रस्ताव हामीले त्यहाँ क्याबिनेटमा पुर्याएका छौँ। त्यसैगरी हामीले वर्तमानलाई मनन निकायको सुविधा बापतको इन्धन खर्च घटाई निर्वाचन विकास अत्यावश्यक सेवा बाहेकलाई थप पेट्रोलियम इन्धन उपभोग घटाउने गरी व्यवस्थापन मिलाउने गरी हामीले क्याबिनेटमा प्रस्ताव लिएका छौँ। यो क्याबिनेट पनि पारित भइसकेको छ। आम उपभोक्तालाई पनि मितव्ययी ढङ्गले उपभोग गर्ने गरी हामीले सूचित गर्ने पनि अनुरोध गर्ने पनि निर्णयमा हामीले समावेश गरेका छौँ। सार्वजनिक विधामा सवारी साधनको प्रयोग नगर्ने सार्वजनिक पनि आवश्यक नीतिहरू लिने गरी हामीले प्रस्ताव पठाएका छौँ। विलासी वस्तु उच्च मूल्यका सवारी साधन अति आवश्यक बाहेकका इलेक्ट्रोनिक सामान आयात नियन्त्रण गर्ने वस्तुहरूको पहिचान गरी उच्च पैठारी मूल्य भएका वस्तुहरूको भन्सार बिन्दुमा लाग्ने महसुल दर वृद्धि गर्ने, केही समय यता वस्तुहरूको प्रतिपत्र खोल्ने कुराहरूलाई पनि त्यस्ता वस्तुहरूमा अलि निरुत्साहित गर्ने लगायतका कुराहरू पनि हामीले त्यहाँ प्रस्तावमा हामीले राखेका छौँ। औपचारिक माध्यमबाट रेमिट्यान्स भेट्याउनका लागि विभिन्न योजनाहरू घोषणा गर्ने, हामीले श्रमिकहरूको सञ्चित लगानी कोष गर्ने प्रस्ताव हामीले क्याबिनेटमा पुगेको छ। त्यसो भयो भने हामीले श्रमिकहरूको लगानीलाई हामी यहाँ एउटा नाफामूलक क्षेत्रमा लगेर हामी उहाँहरूलाई एउटा सहजीकरण गर्ने कुराहरू गर्दैछौँ। रेमिट्यान्स कम्पनीहरूलाई पनि हामीले मोबाइल वालेटहरू उपलब्ध गराउने र सहज रूपमा त्यहाँ गएका श्रमिकहरूले पैसा पठाउन पाउने व्यवस्था मिलाउने गरी हामीले कुरा गरेका छौँ। त्यसै गरी विदेशमा रहेका श्रमिकहरूको बारेमा नेपाली दाजुभाइहरूको बारेमा आइपिओ र एफपिओ जारी गर्दा उहाँहरूको बारेमा विशेष कोटा छुट्याउने गरी पनि हामीले प्रस्तावहरू अगाडि बढाएका छौँ। त्यसै गरी वैदेशिक लगानीलाई प्रोत्साहन गर्नमा नीतिगत सुधार गर्न अहिले जो लगाइएको जो सीमाहरू छ त्यसलाई परिमार्जन गर्ने, गैर आवासीय नेपालीहरूलाई पनि 5 करोड नै हुनुपर्ने भनिन्छ, त्यसलाई पनि हेजिङ लगायतका माध्यमबाट सहजीकरण गर्ने कुराहरू पनि अल्पकालीन मध्यकालीन कुराहरू हामीले अगाडि बढाएका छौँ। त्यसै गरी आयात नियन्त्रण गर्नका लागि अरू के उपायहरू गर्नुपर्छ भनेर हामीले अर्थ मन्त्रालय अन्तर्गत अरू सबै सरकारवाला सदस्यहरूलाई छलफल भइरहेको छ। कोरोना महामारीपछि मुलुकको अर्थतन्त्रलाई थप चलायमान बनाउन पर्यटकीय क्षेत्रमा आवश्यक सुधार गर्नुपर्ने आवश्यक भएको हुनाले भिसा लगायतका सहुलियतहरू हामीले कसरी दिने, त्यसलाई सहजीकरण कसरी दिने र पर्यटनहरूको मतलब आगमनलाई अझ प्रभावकारी कसरी बनाउने भनेर पनि हामीले ती कुराहरूलाई अगाडि बढाएका छौँ। यसरी बैङ्किङ क्षेत्रमा देखिएको तरलता सङ्कुचन तथा बैङ्किङ व्यवसाय प्रवर्धनका निमित्त आवश्यक पर्ने मौलिक तथा गैर मौलिक उपकरणको प्रयोग गरेर व्यवस्थापन गर्ने कुराहरू पनि यो निर्णयहरू हामीले छलफल गरेर निष्कर्ष निकालेका निर्णय मुख्य सचिवजीको एउटा नेतृत्वमा यसलाई कसरी कार्यान्वयन गर्ने भनेर तयारी भइरहेको अवस्था छ। यिनै कुराहरू अहिलेको हाम्रो अर्थतन्त्रको बारेको मुख्य विषयहरू हुन् र डेटाले र अहिलेको हाम्रो अवस्थाले पनि के देखाउँछ भन्दाखेरि हाम्रो अर्थतन्त्र ठुलो सङ्कट आएको छैन। जसरी यहाँ ठुलो सङ्कट आयो अब यो देश के हुन्छ भनेर जो गरिएको छ यसलाई अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्छ। यसमा
पोलिटिसाइज गर्ने कुराहरू हुँदैन। यसमा राजनीतिकरण गरेर देशलाई फाइदा हुँदैन। व्यवसायीहरूलाई र जनतालाई हतोत्साहित गर्ने खालको जो प्रचारबाजी भइरहेको छ त्यो पनि नगर्नका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। यथार्थ स्थिति यही हो।